केही राजनीतिक दलका नेताहरूलाई प्रतिशोध साध्न उहाँहरू लाग्नु भएको छ। हाम्रो राज्यको के हालत छ, के स्थिति छ हामीलाई थाहै छ। उहाँहरू नै हो अहिले पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभयो, रवि लामिछाने निर्दोष, केही पनि गर्नु पर्दैन, उहाँको बारेमा अनुसन्धानै हुन सक्दैन भनेर उहाँहरू सदनमा कुर्ले गर्नुभयो, एमालेको नेताहरू कुर्ले गर्नुभयो। आज उहाँहरू के गरिराख्नु भएको छ? आरोपित व्यक्ति वा आशंकित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुल हुज्जत, नाराबाजी, आन्दोलन, यसले फेरि यो विषय अझ अर्को, यो त राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय जस्तो बनेको छ। अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन, कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन, स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। आफ्ना मान्छे चुक्याउने अनि अरूलाई छानी लगेर डाम्ने यस्तो गर्न पाइन्छ? हुल हुज्जत गरेर, नाराबाजी गरेर, कोड सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ। एमालेको नेताहरूको बारेमा प्रश्न उठेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। नेपाली कांग्रेसको नेताहरूको बारेमा प्रश्न उठेको छ र प्रश्न उठेको मान्छे क्याबिनेटमा हुनुहुन्छ, शक्तिशाली मन्त्रीको रूपमा हुनुहुन्छ। हिजो प्रश्न गर्ने एमाले पनि आज सरकारको नेतृत्व गरेर बसेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। एमाले र नेपाली कांग्रेसको नेताहरू जोडिएका विभिन्न सङ्घ संस्थाहरूको बारेमा प्रश्नहरू उठेका छन्, तिनीहरूको बारेमा छानबिन हुनुपर्छ। आफ्नाहरूलाई जोगाउने र अरूलाई छानिकन यो त कानुनको कुरा हो मात्रै भनेर राज्यलाई म्यानुपुलेट गरेर आफ्नो ढङ्गले चाहिँ अगाडि बढाउने जुन काम भएको छ यो कुरा गलत छ। राष्ट्रसभाका सभापतिलाई समाइयो, त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो, कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो, सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले, फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्तापक्ष र प्रतिपक्ष भन्ने पनि कहीँ अपराधमा हुन्छ। सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, कानुनले दोषी देखेका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ। यो सरकारबाट कुनै कुराको आशा गर्नु, कुनै कुराको अपेक्षा गर्नु गलत हुन्छ। एउटा फाइल अगाडि बढाउने हिम्मत गर्नुभएको छ उहाँहरूले। बालुवाटारको जग्गाको भ्रष्टाचारको काण्ड, बाल मन्दिरका जग्गाका भ्रष्टाचारका काण्ड, सरकारका अन्य चाहिँ गतिविधिहरूमा देखा परेका भ्रष्टाचारका काण्डहरूमा आजको सरकार त्यसलाई अगाडि बढाउने होइन, देशको हितमा होइन कि खास मान्छेहरूलाई, आफ्नो पार्टीलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो फेभर गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्नेतिर उहाँहरू लागिराख्नु भएको छ। त्यसको एउटा उदाहरण त नेपाल विद्युत प्राधिकरण नै हो। हामी घोषित रूपमा प्रतिस्पर्धी हौँ। घोषित रूपमा प्रतिस्पर्धी भएको यी दलहरू, संसदका दुई ठुला दलहरू, यो मुलुकको असामान्य परिस्थितिका कारणले गर्दा, मुलुकमा निराशाहरू बढ्दै गएका कारणले गर्दा, सरकारप्रति आक्रोशहरू नागरिकहरूमा बढ्दै गएका कारणले गर्दा यो असामान्य परिस्थितिमा सम्हाल्न पर्छ, मुलुकलाई ट्र्याकमा लिकमा ल्याउनुपर्छ, बरालीको अर्थतन्त्रलाई लयमा ल्याउनुपर्छ भन्ने उद्देश्यकै आधारबाटै यो सरकार त्यस भावबाट निर्देशित भएर बनेको सरकार। खास मान्छेहरूलाई छानिकन चाहिँ कस्टडीमा हाल्ने, आफ्ना मान्छेहरूलाई चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने र राज्यबाट अनैतिक दोहन गरेर फाइदा लिएर अनि आफ्नो राजनीतिक दललाई सञ्चालन गर्ने काम गर्नुभएको छ। त्यसको सशक्त प्रतिवाद गरिनेछ, त्यसो गर्न दिइने छैन। एकजना व्यक्तिले एमालेलाई सम्बोध दिन चाह्यो, नेकपा एमालेको लागि कार्यालय चाहिएको अवस्था थियो। 72 पछि भूकम्पमा हामी समस्यामा थियौँ, कार्यालय हामीलाई चाहिएको अवस्था थियो। एकजना कोही व्यक्ति हामीलाई दिन चाह्यो, उसले नेपाललाई कानुन बमोजिम, नेपाल सरकारको कानुन बमोजिम ट्याक्स तिरेर कमाएको सम्पत्तिबाटै दिन खोजेको विषयलाई नेकपा एमाले ग्रहण गर्यो। यो विषय ठुलो भोल्युममा सहयोग प्राप्त गरेपछि ठुलो भोल्युममा यसको बहस हुने कुरालाई अन्यथा लिन मिल्दैन। तर यसमा कुनै बदनियत राखेर, कुनै गलत सौदाबाजी गरेर उसले केही जग्गा एमालेलाई दिए बापत, कार्यालय भवन बनाउन सहयोग गरे बापत एमालेको तर्फबाट केही गरिदिने होइन। यो सरकारसँगको लेनादेना विषय होइन, यो नेकपा एमाले र जग्गा दान दिनेको विषय हो। नेकपा एमाले र जग्गादाताको बिचको कुरा हो। यो सरकारसँग जोडिएको प्रसङ्ग पनि होइन, सन्दर्भ पनि होइन। जबरजस्ती सरकारको मसला बनाउन खोजेर जे प्रयत्न गरिएको छ यो होइन। के आधारमा यो सरकार चलेको हो?
कसरी उहाँहरू अगाडि बढ्न खोज्नु भएको हो, कहाँ लिएर जान खोजेको यो देशलाई? कुनै अमुक व्यापारी कहाँ बसेर जसरी आफ्ना केही मान्छेहरू गिरफ्तार पर्ने डरले उहाँहरूले चाहिँ रातारात यो प्रकारको गठबन्धन तयार पार्नुभयो। प्रधानमन्त्रीजी बालुवाटारमा बसेर एउटा व्यापारीसँग सौदा गर्नुहुन्छ, यो यति जग्गा हाम्रो पार्टी कार्यालयको लागि दिनु अनि हामी तपाईँलाई अरू केही कुराहरूमा कन्सिडर गरौँला। आन्दोलनको चाहिँ योजना बनाउने, आन्दोलन गर्ने, जे देशलाई बङ्गलादेश बनाइदिन्छु बन्छ भनेर चाहिँ जे खालको हेट स्पिचहरू दिने कुरा भए यी कुरा दुःखद कुरा हो। यो सरकार धेरै लामो धेरै अगाडि जान सक्दैन। उहाँहरू ल्याउन आँट्नुभयो, तयारी गर्नुभयो र फेरि पछाडि हट्नु पर्यो प्रधानमन्त्रीज्यूलाई। गठबन्धनभित्र उहाँलाई सहजता छैन। उहाँले लामो समयसम्म काम गर्न पाउँछु मैले भन्ने उहाँले ठान्नु भएको छ जस्तो लाग्दैन। पछाडिबाट सरकारलाई ढेल्ने, पछाडिबाट सरकारलाई घोच्याड्ने यो कुरा शोभनीय भएन। बल्खुमा मान्छे चाहिँ छानामा बसेर कति घन्टादेखि गुहार भनिरहेको छ। गृहमन्त्रीजीले हामीले बचाउन सकेनौँ भनेर सार्वजनिक रूपले बोल्नु भएको छ। अर्को कोही मान्छेले गएर बचाउन सक्ने, एउटा सिभिलियनले गएर बचाउन सक्ने, तर राज्यको सुरक्षाको अङ्गहरू, राज्यको यस विपद सम्बन्धी तालिम गरेका करोडौँ रुपियाँ त्यसमा खर्च भएर विभिन्न ढङ्गले संरचना निर्माण गरिएका निकायहरूको स्थिति यस्तो खालको छ। विपदको बेलामा सरकार विपद सामना गर्नका लागि आफूसँग जे स्रोत साधन छ त्यसलाई अधिकतम परिचालन गरेर तत्काल राहत उद्धारमा सरकार जुट्यो। 391 मानिसहरूको निधन भयो, 2555 भन्दा बढी घरहरू ड्यामेज भए। ती सबैका लागि राहतका लागि सरकारले तत्काल आफ्नो तहबाट व्यवस्थापन गर्यो। मृतक 391 परिवारलाई तत्काल 2 लाखको दरले क्षतिपूर्ति राहत पठायो। सरकारको सञ्चालन गरिरहेको, नेतृत्व गरिरहेको पार्टीले बालुवाटारमा बसेर एउटा व्यापारीसँग गरेको सम्झौता र त्यसको आधारमा चाहिँ उसलाई सजाय, राज्यको तर्फबाट सजायको भागीदार हुनुपर्ने, राज्यको अहिले पनि मासिक तारिख खेपिरहेको एउटा व्यक्तिलाई जुन ढङ्गको चाहिँ फेभर आज प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ। प्रयोग गरेका बिजुलीको पैसा नतिर्ने भन्ने कुरा कसैलाई छुट हुन सक्दैन। कसैले पनि त्यसमा उन्मुक्ति दिनुपर्छ, न सरकारले भन्छ न अरू कसैले भन्छ। यो सडकको मसलाको विषय नै होइन। सडकको मसलाको विषय आज जबरजस्ती एजेन्डा सबै सकिसकेपछि विद्युत प्राधिकरणलाई ब्यानर बनाएर, त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ, यस मार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ, यो कुरा राम्रो होइन। आज कुन ढङ्गको आँखाको कसिङ्गर बनाएर कुलमान घिसिङजीको बारेमा उहाँहरू भन्नुभएको छ। यो देशलाई अलिकति नयाँ केही दिनुपर्छ, राम्रो गर्नुपर्छ भनेर मान्छेहरूसँग किन उहाँहरूको वैरभाव भइरहेको छ? किन त्यो मान्छे उहाँहरू देखिराख्न सक्नु भएको छैन? राम्रो भइरहेको संस्थाहरूलाई किन धाराशाही पार्न खोजिराख्नु भएको छ? वास्तवमा भन्ने हो भने यो सरकार रनवेमा छ, पुरा प्यासेन्जरहरू राखेर ककपिटमा पाइलटहरू बसेर अब टेकअफको अवस्थामा छ। जब जहाज टेकअफ नभइकन माथिबाट के दृश्य कहाँ कसो देख्यो, कहाँ होचो कहाँ अग्लो भन्न सकिँदैन, किनभने हामी रनवेमा छौँ। 100 दिन भनेको सरकार रनवेमै रहेको अवस्था। हामी जस्ट टेकअफको फेजमा छौँ। सरकारले अब गियर बदल्छ, टेकअफ लिन्छ। यो सरकार आफै एक दिन चाहिँ फतक्क कुहिएर झर्छ भन्ने हामीलाई लागेको छ। अहिले यहाँ महेशजीले त भन्नुभयो अहिले रनवेमा छौँ, हामी टेकअफ गर्छौँ भन्नुभयो। उहाँहरू रनवेमै छोडिदिएको राम्रो हुन्छ। यस्ता कच्चा पाइलटहरूले प्लेन उडाउनु भयो भने त्यो प्लेनको दुर्घटना निश्चित छ। एमालेको काँधबाट प्रचण्डज्यू सरकारका प्रधानमन्त्री हुनुभयो, जो 18 महिना त कहिले काङ्ग्रेसलाई प्रयोग गरेर कहिले एमालेलाई प्रयोग गरेर हाम्रा काँधहरू चढेर प्रधानमन्त्री बनेको यथार्थ हो नि। उहाँहरूले लिएर आएको कि माओवादीले लिएर आएको? उहाँहरूलाई यहाँ उहाँहरूले त 47 सालको संविधानमा यो देशलाई लिएर हिँडिराख्नु भएको थियो। पटक पटक अस्थिरता दिइराख्नु भएको थियो। राजासहितको लोकतन्त्रको चाहिँ बखान गरेर उहाँहरू हिँडिराख्नु भएको थियो। सरकारले 100 दिन पार गरेको अवसरमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेकै नागरिकहरूमा अब सरकारले केही गर्न सक्छ, देशमा केही हुन सक्छ भन्ने एक प्रकारको मनोविज्ञानको विकास नै त्यो एउटा असाध्यै यो सरकारको एउटा सरकार निर्माणसँग जोडिएको एउटा सकारात्मक प्रसङ्ग हो। 100 दिनको सन्दर्भमा यसले के काम गर्यो भन्ने कुरा महेशजीले केही पोइन्टहरू यहाँ राख्नुभयो। ती बुँदाहरू, ती विषयहरू एक प्रकारले भन्दाखेरि हास्यास्पद छन्। किसानका कयौँ बकौताहरू बाँकी थिए, ती बकौताहरू तिर्ने काम सरकारले 100 दिनको बिचमा भएको छ। 30 लाखभन्दा बढी दुध किसानहरूको मूल्य भुक्तानी गर्न पर्नेमा 15 लाख किसानहरूको दुधको मूल्य भुक्तानी भएको छ। आफैले आफ्नो बखान गरेर उहाँहरू हिँडिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले आफूलाई 70 नम्बर दिएर हिँडिराख्नु भएको छ।
विद्यार्थीले आफ्नो कपी आफै काटेर आफूले आफैलाई प्रथम घोषणा गरेको शैलीमा उहाँहरू हिँडिराख्नु भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको केपी ओली नेतृत्वको सरकारले भर्खरै 100 दिन पुरा गरेको छ र 100 दिनको सन्दर्भमा यसले के काम गर्यो भन्ने कुरा महेशजीले केही पोइन्टहरू यहाँ राख्नुभयो। ती बुँदाहरू, ती विषयहरू एक प्रकारले भन्दाखेरि हास्यास्पद छन्। देशको सबभन्दा ठुला दुईटा राजनीतिक दलहरू मिलेर बनेको सरकार, लामो लोकतान्त्रिक इतिहास भएका पार्टीहरू मिलेर बनेको सरकारले के काम गर्यो त भन्दाखेरि ठेकेदारहरूलाई भुक्तानी दिने काम गर्यो, दुध किसानहरूलाई भुक्तानी दिने काम गर्यो। यस्ता प्रकारका लिस्टहरू वितरण गरेर यस्तो प्रकारको सामान्य दैनिक जीवनमा प्रशासनिक ढङ्गले गरिने कामहरूको बारेमा आफैले आफ्नो बखान गरेर उहाँहरू हिँडिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले आफूलाई 70 नम्बर दिएर हिँडिराख्नु भएको छ। विद्यार्थीले आफ्नो कपी आफै काटेर आफूले आफैलाई प्रथम घोषणा गरेको शैलीमा उहाँहरू हिँडिराख्नु भएको छ। त्यसकारणले अहिलेको सरकार जसरी यो 100 दिन यसले बिताएको छ, यो सम्पूर्ण रूपले असफल छ र यसले देशको नेतृत्व गर्न, अहिलेको आवश्यकताहरूलाई परिपूर्ति गर्न र संविधानलाई ठिकसँग कार्यान्वयन गर्न समेत यो सरकारले सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। हामीले सरकारको गठन संसदभित्रबाट भएको र त्यो संसद जनताको जनादेशबाट निर्माण भएको हुनाले सरकारको कानुनी वैधताको बारेमा त प्रश्न उठाउँदैनौँ, उठाएका पनि छैनौँ। तर यो सरकारले यो 100 दिनमा आफ्नो नैतिक वैधता सम्पूर्ण रूपले समाप्त पारेको छ। त्यसकारणले यो सरकारबाट कुनै कुराको आशा गर्नु, कुनै कुराको अपेक्षा गर्नु गलत हुन्छ। यो सरकारले कुनै नयाँ काम गर्छ भनेर सोच्नु अहिलेको सरकारलाई, सरकारको नेतृत्वलाई, प्रधानमन्त्रीजीलाई ठिकसँग नबुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँहरूले सरकार गठन गर्ने बेलामा भन्नुभएको थियो हामी संविधान संशोधन गर्छौँ। यो 100 दिनको बेलामा उहाँहरूले के गर्नुभयो? संविधान संशोधनको बारेमा एउटा सामान्य चर्चा गर्ने नैतिकता, सामान्य चर्चा गर्ने आँट पनि उहाँहरूले गर्नुभएको छैन। हुन त उहाँहरूले गर्न खोज्नु भएको संविधानको संशोधन अहिलेको देशको आवश्यकतालाई अग्रगामी ढङ्गले समाधान गर्नेतिर होइन। उहाँहरूले के गर्न खोज्नु भएको हो भन्ने कुरा प्रश्नै पनि छ र त्यसमा हामीले उहाँहरूको नियतमाथि गम्भीरतापूर्वक आशंका पनि गरिरहेका छौँ। किनभने पत्रकार साथीहरू, एउटा कुरा हामीले हमेसा ख्याल गर्नुपर्छ कि माओवादी पार्टीको उदय, माओवादी पार्टीलाई नेपाली जनताले साथ र समर्थन नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार चलाइसकेपछिको स्थितिमा गरेको। माओवादी पार्टी नेपाली कङ्ग्रेस वा नेकपा एमाले जस्तै जस्तै पार्टी होइन हो। हामीले भनेका छौँ यो बिचमा हाम्रा कतिपय कमी कमजोरीहरू भए, हामीले कतिपय कुरा ठिकसँगले पर्फर्म गर्न सकेनौँ, यो कुरा हामीले स्वीकार गरेका छौँ। र नेपाली कङ्ग्रेस र नेकपा एमाले आज जसरी एउटा सरकारमा सँगै बसेर काम गर्न खोजिराख्नु भएको छ र त्यसमा असफल हुनुभएको छ, त्यसले के प्रमाणित गर्छ भने यो देशको नेतृत्व गर्ने भिजन र यो देशको नेतृत्व गर्ने लिडरसिप दुवैको अभाव यी दुवै पार्टीहरूमा छ भन्ने कुरा देखिन्छ। र उहाँहरूले अब यो देशको सही ढङ्गले नेतृत्व गर्न, संविधानको सही ढङ्गले कार्यान्वयन गर्न र यो संविधानलाई अग्रगामी हिसाबले जनताको आवश्यकता अनुसार परिमार्जन गर्दै लिएर जाने काम पनि उहाँहरूले गर्न सक्नुहुन्न भन्ने कुरा देखिएको छ। यो संविधान माओवादी पार्टीको एउटा ब्रेन चाइल्ड हो। उहाँहरूले अहिले जसरी भनिराख्नु भएको छ, भर्खरै महेशजीले पनि भन्नुभयो हामीले सहमत गरायौँ, माओवादीलाई लिएर आयौँ। उहाँहरूले लिएर आएको कि माओवादीले लिएर आएको? उहाँहरूले त 47 सालको संविधानमा यो देशलाई लिएर हिँडिराख्नु भएको थियो, पटक पटक अस्थिरता दिइराख्नु भएको थियो, राजासहितको लोकतन्त्रको चाहिँ बखान गरेर उहाँहरू हिँडिराख्नु भएको थियो। यसमा म धेरै लामो जान चाहन्न। त्यसकारण यो हामी सबैको हो। हामीले ल्यायौँ कसैलाई भनेर भन्नु त्यो अनैतिक कुरा हो, त्यो अराजनीतिक कुरा हो। त्यो नेपाली कङ्ग्रेसले पनि माओवादीले ल्याएको होइन, एमाले पनि माओवादीलाई ल्याएको होइन। हामी सबै एउटा नयाँ आवश्यकताको आधारमा राजाले देशलाई जुन ढङ्गले बर्बादीतिर लिएर जान खोजे, निरङ्कुशता लाद्न खोजे, त्यसको कारणले
र लोकतन्त्रको प्रति माओवादीको प्रतिबद्धताको कारणले पनि आज हामी सबै यो ठाउँमा छौँ र माओवादी यो संविधानप्रति कति प्रतिबद्ध छ भन्ने कुरा त हामीले एउटै पार्टी हुँदाखेरि पनि केपी ओलीको नेतृत्वमा सरकार थियो, झन्डै 2/3 वरिपरिको सरकार थियो। नेपाली कङ्ग्रेसको साथीहरू होपलेस भएर सुतेर बसिराख्नु भएको थियो। हामीले हो गएर बुढा नीलकण्ठबाट शेरबहादुर देउबाजीलाई उठाएर ल्याएर सरकारको नेतृत्व गर्ने ठाउँसम्म राखेर यो देशलाई एउटा नयाँ ठाउँमा लिएर जानुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर भनेको। महेशजी अहिले नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु, तर जुन ढङ्गले उहाँहरूले आज म्यानुपुलेट गर्न खोज्नु भएको छ यो स्थिति सही हो जस्तो मलाई लाग्दैन। सरकारले सुशासनको क्षेत्रमा हेर्नुहोस्, हिजो भ्रष्टाचारका फाइलहरू खोलेका थिए भटाभट प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, आज खोइ एउटा फाइल अगाडि बढाउने हिम्मत गर्नुभएको छ उहाँहरूले। हिजोका बालुवाटारको जग्गाको भ्रष्टाचारको काण्ड, बाल मन्दिरका जग्गाका भ्रष्टाचारका काण्ड, सरकारका अन्य चाहिँ गतिविधिहरूमा देखा परेका भ्रष्टाचारका काण्डहरूमा आजको सरकार त्यसलाई अगाडि बढाउने होइन, देशको हितमा होइन कि खास मान्छेहरूलाई, आफ्नो पार्टीलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो फेभर गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्नेतिर उहाँहरू लागिराख्नु भएको छ। त्यसको एउटा उदाहरण त नेपाल विद्युत प्राधिकरण नै हो। नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले राज्यको एउटा गर्व गर्न लायकको संरचना बन्यो नि यो केही वर्षमा, माओवादीको नेतृत्वको सरकार हुँदाखेरि र अघिपछि पनि उहाँ अरू पार्टीहरूले नेतृत्व गर्दाखेरि पनि उहाँ चाहिँ विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङजी रहनुभयो। आज कुन ढङ्गको आँखाको कसिङ्गर बनाएर कुलमान घिसिङजीको बारेमा उहाँहरू भन्नुभएको छ। एउटा कर्मचारीलाई संरक्षण गर्ने कुरा वा विरोध गर्ने कुरा यो होइन। यो देशलाई अलिकति नयाँ केही दिनुपर्छ, राम्रो गर्नुपर्छ भनेर मान्छेहरूसँग किन उहाँहरूको वैरभाव भइरहेको छ? किन त्यो मान्छे उहाँहरू देखिराख्न सक्नु भएको छैन? राम्रो भइरहेको संस्थाहरूलाई किन धाराशाही पार्न खोजिराख्नु भएको छ? यसले चाहिँ गम्भीर प्रश्न खडा गरेको छ। बहालवाला विभागीय मन्त्रीजीले हिजो एउटा मिडियामा भन्नुभएछ, मलाई त दया पनि लाग्यो, फिरौती उठाए जस्तो गरेर। त्यसो भन्न मिल्छ? एउटा सामान्य नागरिकले कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा फर्म दर्ता गरेर एउटा सानो काम गर्न आँट्यो भने र त्यो काम, त्यो फर्म प्रकारान्तरले राम्रोसँग चल्न सकेन भने त्यो बन्द गर्न कति हैरानी खेप्नुपर्छ? आम नागरिकलाई थाहा छ नि। कतिवटा ट्याक्सका चाहिँ क्लियरेन्सका अथवा त्यसलाई बन्द गर्नेको अथवा अगाडि बढाउने सन्दर्भमा कति ठाउँमा एउटा मान्छेले धाउनुपर्छ हामीलाई थाहा छ नि। एउटा सामान्य नागरिकलाई गर्ने व्यवहार र केही व्यापारीहरूलाई गर्ने व्यवहार किन यस्तो फरक हो? किन हो? यो प्रश्न गम्भीर प्रश्न हो र यो प्रश्नको जवाफ आम जनताको सामु उहाँहरूले दिनुपर्छ। एउटा दुईटा मिडियाको कुरा वा एउटा दुईटा पार्टीको नेताहरूको मात्र यो विषय होइन। त्यसकारणले सुशासनको सन्दर्भमा उहाँहरू चाहिँ सम्पूर्ण रूपले असफल हुनुभएको छ। यति अरू त छोडौँ, सरकारले न्यूनतम चाहिँ साझा कार्यक्रम, कमन मिनिमम प्रोग्राम पनि सार्वजनिक गरेको छैन। के आधारमा यो सरकार चलेको हो? कसरी उहाँहरू अगाडि बढ्न खोज्नु भएको हो? कहाँ लिएर जान खोजेको यो देशलाई भन्ने कुराको कुनै अत्तो-पत्तो छैन। कुनै अमुक व्यापारी कहाँ बसेर जसरी आफ्ना केही मान्छेहरू गिरफ्तार पर्ने डरले उहाँहरूले चाहिँ रातारात यो प्रकारको गठबन्धन तयार पार्नुभयो। त्यसले मलाई त के लाग्छ भन्दाखेरि एउटा नेपाली कङ्ग्रेस जस्तो पार्टीको नेताहरूले यसलाई कसरी टोलरेट गरिराख्नु भएको छ, नेकपा एमालेका चाहिँ लामो सङ्घर्ष गरेको इतिहास बनाएका साथीहरूले यसलाई कसरी चाहिँ संरक्षण गरिराख्नु भएको छ, बडो अचम्म लाग्छ हामीलाई। प्रधानमन्त्रीजी बालुवाटारमा बसेर एउटा व्यापारीसँग सौदा गर्नुहुन्छ, यो यति जग्गा हाम्रो पार्टी कार्यालयको लागि दिनु अनि हामी तपाईँलाई अरू केही कुराहरूमा कन्सिडर गरौँला। अनि एमाले र एउटा व्यापारीको विषय हो, एउटा पार्टी वा एउटा नेता र व्यापारीको विषय हो मात्रै भनेर भन्न पाइन्छ? त्यस्तो हो? नेकपा एमाले भनेको एउटा व्यक्ति मात्रै हो भने पनि उसले जवाफ दिनुपर्छ, हाम्रो देशको कानुन अनुसार जवाफ दिनुपर्छ र ती कुराहरूको चाहिँ सोसल अडिट पनि त्यसको हुनुपर्छ। सरकारको सञ्चालन गरिरहेको, नेतृत्व गरिरहेको पार्टीले बालुवाटारमा बसेर एउटा व्यापारीसँग गरेको सम्झौता र त्यसको आधारमा चाहिँ उसलाई सजाय, राज्यको तर्फबाट सजायको भागीदार हुनुपर्ने, राज्यको अहिले पनि मासिक तारिख खेपिरहेको एउटा व्यक्तिलाई जुन ढङ्गको चाहिँ फेभर आज प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ, त्यसले उहाँको यात्रा, उहाँहरू अगाडि जान खोजिराखेको ठाउँ चाहिँ सही ठाउँ हो भन्ने हामीलाई लागेको छैन। त्यसकारणले सुशासनको कोणबाट यो सरकार असफल छ। विदेशी मित्र राष्ट्रहरूले पनि सँगको सम्बन्धमा पनि यो सरकार त्यति राम्ररी अगाडि बढेको देखिँदैन। प्रधानमन्त्रीज्यूले, भारतको प्रधानमन्त्रीज्यूलाई
न्युयोर्कको समिटमा युएनको समिटमा भेट्नुभयो र उहाँलाई मलाई बोलाइदिए हुन्थ्यो भन्ने उहाँले अपेक्षा गर्नुभएको थियो, लबिङ गर्नुभएको थियो, तर उहाँको भारत भ्रमण हुन सकेन। चीनको भ्रमण पनि उहाँको हुन सकेन। अरू कुनै पनि देशको द्विपक्षीय मामलामा उहाँको भ्रमण हुन सकेको छैन। अन्तर्राष्ट्रिय मामलाको ज्ञाता नै हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता जो यहाँ अगाडि हुनुहुन्छ। यसरी हेर्दाखेरि के छ भने अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि र देशभित्र कुनै नयाँ जागरण पैदा गर्ने हिसाबले पनि प्रधानमन्त्रीजी सफल भइराख्नु भएको छैन। यो सरकार सफल भइरहेको छैन। उहाँहरूले द्विदलीय व्यवस्थाको परिकल्पना गर्नुभयो। देखाउनुहोस् न, दुई दलले मात्रै यो देश चलाउँछु भन्ने कानुन ल्याएर देखाउनुहोस्। दुई दलले मात्रै यहाँका समस्याको समाधान गरेर देखाउनुहोस्। त्यो तपाईँहरूको बसको कुरा होइन। त्यो नेपाली काङ्ग्रेस र नेकपा एमाले सक्ने कुरा पनि होइन र उहाँहरूले सक्नुहुन्न भन्ने कुरा त अहिले पनि प्रमाणित भएको छ। उहाँहरूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्नुभयो। यसैबाट पनि प्रमाणित हुन्छ कि यो सरकार धेरै लामो धेरै अगाडि जान सक्दैन। उहाँहरू ल्याउन आँट्नुभयो, तयारी गर्नुभयो र फेरि पछाडि हट्नु पर्यो प्रधानमन्त्रीज्यूलाई। गठबन्धनभित्र उहाँलाई सहजता छैन। उहाँले लामो समयसम्म काम गर्न पाउँछु मैले भन्ने उहाँले ठान्नु भएको छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि नै यति महिना यति दिन यति समयपछि मैले छोड्नुपर्छ र फलानुलाई छोड्छु म भनेर उहाँले भनेको भने हुनुहुन्छ। हामी प्रतिपक्षले केही पनि गरेका छैनौँ। 100 दिनसम्म सरकारले काम गरोस्, त्यसपछि मात्रै हामी सडकमा निस्केर खबरदारी गरौँला भन्ने कुराको सचेतता माओवादी केन्द्र लगायतको सबै विपक्षी दलहरूले गरेको स्थिति हो। हामीले 100 दिनको बिचमा सदनमा उभिएर बोलेको कुरा पनि उहाँहरूलाई मिठो लाग्दैन भने त्यो उहाँहरूको समस्या हो। संसदभित्र छलफल हुन्छ, बहस हुन्छ। पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले संसदमा विषयहरू राख्नुभएको हो, तर सार्वजनिक रूपले हामी 100 दिन बितेपछि मात्रै सडकमा आएका छौँ र सडकबाट सरकार ढाल्न पनि हामीले भनेका छैनौँ। संसदको काम हो त्यो। हामीले सडकबाट खबरदारी गर्छौँ र राज्य उत्तरदायीपूर्ण हुनुपर्छ र राज्यले जनताका समस्याहरूलाई समाधान गर्नेतिर ध्यान दिनुपर्छ भन्ने कुरा हामी अगाडि बढाउँछौँ। उहाँहरूले सक्नु भएको छैन, त्यो कुरा हामीले उठाउँदा उहाँहरूको टाउको दुखिराखेको छ। यत्रो विपद आयो, बाढी पहिरो आयो, बिपी राजमार्ग अहिले पनि एउटा धराप थापेको एउटा एम्बुस थापेको सडक जस्तो छ। कति बेला कहाँ दुर्घटना हुन्छ भनेर भन्न सकिँदैन। जिल्ला जोड्ने नाकाहरू बन्द भएका छन्, पुलहरू बगेका छन्, यातायातको सार्वजनिक यातायातको अवस्था नाजुक छ, मान्छेहरू हिँड्न सक्दैन, दुर्घटना भएको छ। सरकारले केही पनि गर्न सकेको छैन। रातारात सबै कुरा हुन्छ भन्ने कुरा होइन, तर सरकारको इन्स्टिट्युसनल क्यापासिटी के छ आज त्यो कुरा हामीले हेरौँ न। विपद व्यवस्थापनका हाकिम साहबहरू विदेश भ्रमण गर्न जानुभएको छ। यहाँ यत्रो विपद छ, उहाँहरूलाई कुनै मतलब छैन। काठमाडौँको बल्खुमा मान्छे चाहिँ छानामा बसेर कति घन्टादेखि गुहार गुहार भनिरहेको छ। गृहमन्त्रीजीले हामीले बचाउन सकेनौँ भनेर सार्वजनिक रूपले बोल्नु भएको छ। अर्को कोही मान्छेले गएर बचाउन सक्ने, एउटा सिभिलियनले गएर बचाउन सक्ने, तर राज्यको सुरक्षाको अङ्गहरू, राज्यको यस विपद सम्बन्धी तालिम गरेका करोडौँ रुपियाँ त्यसमा खर्च भएर विभिन्न ढङ्गले संरचना निर्माण गरिएका निकायहरूको स्थिति यस्तो खालको छ। यसरी राज्य विपद व्यवस्थापनमा असफल भएको छ, राज्य सुशासनमा असफल भएको छ, राज्य नागरिकहरूलाई आशा जगाउने कुरामा असफल भएको छ, राज्यले लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्ने कुरामा असफल भएको छ र यो लामो समयसम्म जान सक्छ भन्ने हामीलाई लागेको छैन। यसरी केपी ओलीको नेतृत्वको सरकार चाहिँ असफलताको दिशामा छ र यो असफलताले यो सरकार आफै एक दिन चाहिँ फतक्क कुहिएर झर्छ भन्ने हामीलाई लागेको छ। अहिले यहाँ महेशजीले त भन्नुभयो अहिले रनवेमा छौँ, हामी टेक अफ गर्छौँ भन्नुभयो। उहाँहरू रनवेमै छोडिदिएको राम्रो हुन्छ। यस्ता कच्चा पाइलटहरूले प्लेन उडाउनु भयो भने त्यो प्लेनको दुर्घटना निश्चित छ। त्यसकारणले दुर्घटना हुनेतिर देश नजाओस् भन्ने कुरामा हामीले देखिसकेपछि हाम्रो खबरदारी रहन्छ। हो, टिआरसी लगायतको केही कुराहरूमा सरकारले गर्नै पर्ने काम थियो। नेपाली काङ्ग्रेस र माओवादीको बिचमा पहिला पनि पटक पटक छलफलहरू भएको, एमाले र माओवादीको बिचमा पटक पटक छलफल भएको र शान्ति प्रक्रियाको एउटा बाँकी कामको रूपमा संवैधानिक दायित्व हाम्रो अगाडि थियो। त्यो दायित्वलाई हामीले पुरा गर्नतर्फ विभिन्न पटक विगतदेखि हुँदै आएको कुरा यो सरकारको पालामा आएर केपी ओलीजीको चाहिँ सरकार भएको बेलामा त्यो अगाडि बढ्न सकेको छ। त्यसको जस संयुक्त रूपले सबै राजनीतिक दलहरूलाई जानुपर्छ। सरकारले पनि त्यसमा कुनै ढङ्गले सहजीकरण गरेको छ, त्यसमा हामीले अन्यथा भन्न मिल्दैन। तर बाँकी सबै विषयहरूमा सरकार असफल भएको छ। यो विषयलाई मैले राख्दै अब लामो कुरा गर्नुभन्दा पनि अहिले केही राजनीतिक दलका नेताहरूलाई प्रतिशोध सान्न उहाँहरू लाग्नु भएको छ। हाम्रो राज्यको के हालत छ, के स्थिति छ हामीलाई थाहै छ।
उहाँहरू नै हो अहिले पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभयो, रवि लामिछाने निर्दोष, केही पनि गर्नु पर्दैन, उहाँको बारेमा अनुसन्धानै हुन सक्दैन भनेर उहाँहरू सदनमा कुर्ले गर्नुभयो, एमालेको नेताहरू कुर्ले गर्नुभयो। आज उहाँहरू के गरिराख्नु भएको छ? रवि लामिछाने पक्रेकोमा हाम्रो कुनै टाउको दुखाइ छैन, किनभने राज्यले कुनै पनि नेतालाई गिरफ्तार गर्न, कुनै पनि नागरिकलाई गिरफ्तार गर्न, कुनै पनि संदिग्धलाई गिरफ्तार गर्न राज्यको त्यो सुरक्षा निकायको त्यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकायहरूको त्यो दायित्व हो र त्यो अधिकार पनि हो। त्यो अधिकार संविधानले दिएको छ, हाम्रा कानुनहरूले दिएका छन्, त्यहाँभित्र बसेर गर्न पाइन्छ। तर आफ्ना मान्छे चोख्याउने अनि अरूलाई छानी लगेर डाम्ने यस्तो गर्न पाइन्छ? यस्तो गर्न पाइँदैन। एमालेको नेताहरूको बारेमा प्रश्न उठेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। नेपाली कङ्ग्रेसको नेताहरूको बारेमा प्रश्न उठेको छ र प्रश्न उठेको मान्छे क्याबिनेटमा हुनुहुन्छ, शक्तिशाली मन्त्रीको रूपमा हुनुहुन्छ। हिजो प्रश्न गर्ने एमाले पनि आज सरकारको नेतृत्व गरेर बसेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। एमाले र नेपाली कङ्ग्रेसको नेताहरू जोडिएका विभिन्न सङ्घ संस्थाहरूको बारेमा प्रश्नहरू उठेका छन्, तिनीहरूको बारेमा छानबिन हुनुपर्छ। आफ्नाहरूलाई जोगाउने र अरूलाई छानिकन यो त कानुनको कुरा हो मात्रै भनेर राज्यलाई म्यानुपुलेट गरेर आफ्नो ढङ्गले चाहिँ अगाडि बढाउने जुन काम भएको छ, यो कुरा गलत छ भन्ने हाम्रो पार्टीको ठहर हो र यो कुराको विरुद्धमा हामी निरन्तर आन्दोलनमा हुन्छौँ। यो कुराको विरुद्धमा हामी निरन्तर आवश्यकता परे सडक, सदन र सबै विपक्षीहरूको साझा मोर्चाले यसलाई अगाडि बढाउँछ भन्ने हामीले ठानेका छौँ। अहिले हामी सरकारको गलत कदमहरूको विरुद्ध नैतिक ढङ्गले सदनभित्र बसेर र मैत्रीपूर्ण ढङ्गले नै छलफल गर्छौँ, किनभने विषयहरू उठाउँछौँ, किनभने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र हामी एकअर्काको निषेध गर्नुपर्ने एकअर्काका दुश्मन होइनौँ। हामीले सँगै जनआन्दोलन गरेको, हामीले सँगसँगै विगतमा विभिन्न चुनावहरू लडेको, सँगसँगै विभिन्न क्याबिनेटहरूमा चाहिँ काम गरेका साथीहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ र संविधानको हिसाबले हेर्दाखेरि हामी सहयात्रीहरू हौँ। तर आज जुन प्रकारको परिस्थिति निर्माण गर्न खोजिएको छ, केपी ओलीजीको चाहिँ नेतृत्वमा जसरी देशलाई विभाजन गर्ने, खास मान्छेहरूलाई छानिकन चाहिँ कस्टडीमा हाल्ने, आफ्ना मान्छेहरूलाई चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने र राज्यबाट अनैतिक दोहन गरेर फाइदा लिएर अनि आफ्नो राजनीतिक दललाई सञ्चालन गर्ने काम गर्नुभएको छ, त्यसको सशक्त प्रतिवाद गरिनेछ। त्यसो गर्न दिइने छैन र सिङ्गो देशलाई एकपटक चाहिँ यो संविधान र यसले परिकल्पना गरेको व्यवस्था अनुरूप अगाडि बढाउनको लागि माओवादी पार्टीले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछ। यही कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अहिले सरकारले 100 दिन बिताएको छ। संसदका दुई ठुला दलहरू नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बनेको छ। सरकारले 100 दिन पार गरेको अवसरमा सरकारको तर्फबाट भएका काम प्रक्रियाहरूका सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यू मार्फत देशवासीलाई सम्बोधन गर्दै विषयवस्तुहरू सार्वजनिक भइसकेको छ। यहाँका लोकप्रिय मिडियाहरू मार्फत पनि प्रस्तुत भएको, सरकारको तर्फबाट प्रस्तुत भएको विषयवस्तुहरूलाई यहाँहरूका लोकप्रिय मिडियाहरू मार्फत पनि प्रसारण वा प्रकाशन भइसकेको अवस्था छ। तथापि पनि यसबिचमा सरकारले आम रूपमा भन्दा के गर्यो त भन्दा, पहिलो नम्बर 1, संसदका दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै सिङ्गो देशमा अब यो देशप्रति एउटा आशा जागेको अवस्था वा सरकारले अब केही गर्न सक्छ भन्ने एक प्रकारको मनोविज्ञानको विकास भएको अवस्था र मुलुकमा अब एउटा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा एउटा स्थिर सरकार बनेपछि स्थिरताको सम्वर्धन र प्रवर्धन गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने पथमा अब सरकार हिँड्न सक्छ भन्ने एउटा जनविश्वास विकास भयो। सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेकै नागरिकहरूमा अब सरकारले केही गर्न सक्छ, देशमा केही हुन सक्छ भन्ने एक प्रकारको मनोविज्ञानको विकास नै त्यो एउटा असाध्यै यो सरकारको एउटा सरकार निर्माणसँग जोडिएको एउटा सकारात्मक प्रसङ्ग हो। अहिले कर्मचारीहरूको मनोविज्ञान निर्णयतर्फ अग्रसरता हुने गरी काम गर्ने आत्मबलको विकास भएको छ। राज्य मातहतका सबै इन्स्टिट्युसनहरूले निष्पक्ष ढङ्गबाट बिना रोकटोक कसैको दर प्रभाव कर्कापबाट होइन, विद्यमान शासकीय प्रबन्धहरू, कानुनी प्रबन्धहरू र संविधान बमोजिम काम गर्न सकिने त्यस प्रकारको स्फूर्त ढङ्गले राज्यका एजेन्सीहरूले काम गर्ने परिस्थितिहरूको विकास भएको छ। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो। अर्को महत्त्वपूर्ण काम भनेको यो 100 दिनका बिचमा हामी सबैलाई थाहा छ, यो देशमा
52 देखि 62 सम्म यो मुलुकमा सशस्त्र युद्ध यो देशमा आरम्भ भयो। त्यससँग जोडिएका कयौं मानवाधिकारका गम्भीर उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूले न्याय पाएको अवस्था 18 वर्ष बित्दासम्म भएन। पीडकहरूले उन्मुक्ति पाउने, पीडितले रोएर बस्नुपर्ने जे परिस्थिति थियो, यो सरकार निर्माण सँगसँगै टीआरसीसँग सम्बन्धित विधेयक पारित गरेर त्यससँग सम्बन्धित आयोगहरू निर्माणको लागि सर्च कमिटी निर्माणको प्रक्रियाबाट अहिले मुलुक सरकार अगाडि बढिसकेको छ। यस अर्थमा यो देशको 18 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि सरकारले त्यससँग सम्बन्धित ऐन पारित गरेर त्यससँग आवश्यक भएका संरचनाहरूलाई निर्माण गर्दै अगाडि बढेको अवस्था यो अर्को महत्त्वपूर्ण र सकारात्मक कुरा हो। अर्को महत्त्वपूर्ण कुरा भनेको अघिल्लो सरकारले अघिल्लो पटकको सरकारको तर्फबाट बाँकी रहँदै आएका केही बक्यौताहरू छन्। जस्तो उहु किसानका कयौं बक्यौताहरू बाँकी थिए, ती बक्यौताहरू तिर्ने काम सरकारले 100 दिनको बिचमा भएको छ। 30 लाखभन्दा बढी दुध किसानहरूको मूल्य भुक्तानी गर्न पर्नेमा 15 लाख किसानहरूको दुधको मूल्य भुक्तानी भएको छ। झन्डै 62-65 अर्ब निर्माण व्यवसायहरूलाई राज्यले तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने बाँकी बक्यौताहरू थिए। धेरै त होइन, झन्डै 7 अर्ब जति अहिले निर्माण व्यवसायहरूले प्रदान भएको छ। त्यो क्रम अगाडि बढेको छ। यस बीचमा 40 मेगावाट विद्युत आपूर्तिको निर्यातको सम्झौता, त्रिपक्षीय सम्झौता बङ्गलादेशसँग भएको छ। यो अर्को सकारात्मक महत्त्वपूर्ण काम र अर्को महत्त्वपूर्ण काम भनेको आज हामी सबैलाई थाहा छ देशको अर्थतन्त्र ठिक ठाउँमा छैन। देशको अर्थतन्त्र बरालिएको थियो, ट्र्याकभन्दा बाहिर गएको थियो, मुलुक असामान्य परिस्थितिमा गएको थियो। त्यसै कारणले गर्दा संसदका दुई ठुला दलहरू, हामीलाई थाहा छ नेकपा एमाले र नेपाली काङ्ग्रेस 84 सालको आम निर्वाचनमा गठबन्धन गर्दैन। हामी घोषित रूपमा प्रतिस्पर्धी हौँ। घोषित रूपमा प्रतिस्पर्धी भएको यी दलहरू, संसदका दुई ठुला दलहरू, यो मुलुकको असामान्य परिस्थितिका कारणले गर्दा, मुलुकमा निराशाहरू बढ्दै गएका कारणले गर्दा, सरकारप्रति आक्रोशहरू नागरिकहरूमा बढ्दै गएका कारणले गर्दा यो असामान्य परिस्थितिमा सम्हाल्न पर्छ, मुलुकलाई ट्र्याकमा लिकमा ल्याउनुपर्छ, बरालीको अर्थतन्त्रलाई लयमा ल्याउनुपर्छ भन्ने उद्देश्यकै आधारबाटै यो सरकार त्यस भावबाट निर्देशित भएर बनेको सरकार भएको कारणले गर्दा बिग्रेको अर्थतन्त्र कहाँनिर छ, कुन अवस्थामा आजको अर्थतन्त्र हो त? बिग्रियो भन्यौँ, लयमा छैन भन्यौँ, त्यस कारण यसलाई सुधार्न के गर्नुपर्छ? त्यसकारण विज्ञहरूको एउटा उच्च स्तरीय अर्थतन्त्र सुधार सुझाव आयोग निर्माण गर्ने, सैद्धान्तिक रूपमा कानुन रूपमा पनि यसका प्रबन्धहरू कसरी लैजाने, संरचनागत सुधारहरू कसरी गर्नुपर्छ, यो पाटोमा पनि सरकारले निर्णय गरेको छ आयोग बनाउने। यो 100 दिनको बिचमा भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको 10 लाखभन्दा बढी यो देशका भूमिहीन सुकुम्बासीहरूले जग्गा धनी पूर्जा पाउन सकेको छैन। त्यो अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू, दलितहरू, भूमिहीनहरूलाई धनी पूर्जा वितरणको प्रक्रियालाई शीघ्रातिशीघ्र प्रक्रिया अगाडि बढाउने गरी यो काम विगतमा पनि आयोगहरू थिए, तर ती आयोगहरूले यो कामलाई सम्पन्न गर्नका लागि सकिरहेको थिएन। अब बन्ने आयोग सरकारले कार्यादेश मापदण्ड निर्माण गरेको छ। त्यसमा पनि अब तत्काल आयोगहरू बन्छन्। यो आयोग नेपालमा अब यो अन्तिम आयोग हुनेछ। 20औं आयोगहरू भूमिहीनहरूको लागि जग्गा धनी पूर्जा वितरण गर्नका लागि बने। अब यो आयोग अन्तिम आयोग हुनेछ जसले अव्यवस्थित बसोबासीहरूको पहिचान गर्नेछ, सुकुम्बासीहरूको पहिचान गर्नेछ, तिनलाई धनी पूर्जा वितरणको काम सुनिश्चित गर्नेछ। यस लयबाट अहिलेको सरकार अगाडि बढेको छ। आम रूपमा 100 दिन आफैमा सरकारको मूल्याङ्कन गर्ने पर्याप्त दिन होइन, पर्याप्त समय होइन। हामी अहिले वास्तवमा भन्ने हो भने यो सरकार रनवेमा छ, पुरा प्यासेन्जरहरू राखेर ककपिटमा पाइलटहरू बसेर अब टेकअफको अवस्थामा छ। जब जहाज टेकअफ नभइकन माथिबाट के दृश्य कहाँ कसो देख्यो, कहाँ होचो, कहाँ अग्लो भन्न सकिँदैन, किनभने हामी रनवेमा छौँ। 100 दिन भनेको सरकार रनवेमा रहेको अवस्था। हामी जस्ट टेकअफको फेजमा छौँ। सरकारले अब गियर बदल्छ, टेकअफ लिन्छ। त्यसपछि 84मा टेकअफ गर्दै गर्दाखेरि ककपिटमा रहेका 2 जना पाइलट, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जहाजको टेकअफ गर्दै गर्दा 84 सालमा त्यसको ल्यान्डिङ नेपाली काङ्ग्रेसका सभापति मान्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले ल्यान्डिङ गर्नुहुनेछ। यसरी यो बीचमा
सरकारले के गर्यो, अरू प्रक्रियाहरू, अरू छलफलहरू यहाँहरूका बिचमा कसरी अगाडि बढिरहेको छ, हामी यस बिचमा तपाईँहरूसँग फेरि पनि जोडिन्छौँ। यस सन्दर्भमा सरकार यसरी काम गर्दै गर्दा यो वास्तवमा यो देशको एउटा संसदीय परम्परा, संसदीय लोकतन्त्रमा सामान्यतया सरकार निर्माण भएको 100 दिन विपक्षीहरूले प्रतीक्षा गर्ने त्यो सामान्य चलन हो। तर नेपालमा यो विश्वका कुनै पनि संसदीय मुलुकमा, संसदीय व्यवस्था भएको संसदीय लोकतन्त्र भएका मुलुकमा तपाईँ हेर्नुभयो भने सरकारले के गर्यो, कसो गर्यो भन्ने चिजसँग जोडिएर विपक्षी दलले आन्दोलन गरेको, अवरोध गरेको, असहयोग गरेको त्यो हामी कम पाउँछौँ बाहिर। तर नेपालमा हामी सबैलाई थाहा छ नि, 2079 सालमा निर्वाचन भयो। निर्वाचन भएपछि पौष 10 गते पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा सरकार बन्यो। गठबन्धन काङ्ग्रेससँग थियो, चुनाव काङ्ग्रेससँग मिलेर लड्नुभएको थियो, सरकार एमालेसँग मिलेर बनाउनु भयो। एमालेको काँधबाट प्रचण्डज्यू सरकारका प्रधानमन्त्री हुनुभयो। यस बिचमा गएको असार 30 गतेसम्म पहिला एमालेको काँधबाट प्रधानमन्त्री बन्नुभयो, त्यसपछि केही समयपछि एमालेको काँध फेरेर काङ्ग्रेसको काँध चढ्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अलि पछाडि काङ्ग्रेसको काँध पनि उहाँलाई भारी भयो, त्यसपछि एमालेको काँध चढ्नुभयो। क्रमशः उहाँ अस्तिको असार 30 गतेसम्म आउनुभयो। जो 18 महिना त कहिले काङ्ग्रेसलाई प्रयोग गरेर, कहिले एमालेलाई प्रयोग गरेर हाम्रा काँधहरू चढेर प्रधानमन्त्री बनेको यथार्थ हो नि। जब हामीले भन्यौँ यो मुलुकमा चाहे 46 भन्दा अगाडि हामीले पञ्चायती शासन व्यवस्था ढालेर प्रजातन्त्र निर्माण गर्ने बेलामा काङ्ग्रेस कम्युनिस्टहरू मिलेरै यो देशमा प्रजातन्त्र आएको हो, बहुदलीय व्यवस्था आएको हो। त्यसपछि माओवादीको सशस्त्र द्वन्द्व चलिरहेको बेलामा माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएर आजको विद्यमान शासकीय प्रबन्धहरूमा सहमत गराउने काम काङ्ग्रेस एमाले मिलेरै भएको हो। संविधान निर्माणको बेलामा काङ्ग्रेसको नेतृत्वमा एमाले सरकारमा थियो, एमाले काङ्ग्रेस मिलेरै संविधान घोषणा भएको हो। संविधान कार्यान्वयनको आजको फेजमा संविधानमाथि र आजको शासकीय प्रबन्धमाथि खुलमखुला चुनौती दिइरहेको अवस्थामा काङ्ग्रेस र एमाले यो असामान्य बेलामा मिलेर अगाडि बढ्नुपर्छ भनेरै हामी 2084 को घोषित प्रतिस्पर्धी भए पनि मिलेर जानुपर्छ भनेर हामीले यो सरकार निर्माण गरेर यहाँसम्म आइपुगेको हो। तर यही बिचमा हामीले प्रचण्डज्यूलाई समर्थन दियौँ, कहिले काङ्ग्रेसले, कहिले एमालेले। 18 महिना सरकारको नेतृत्व गर्नुभयो नि त। संसदमा उहाँको हैसियत त तेस्रो दल हो, तेस्रो दल। तर उहाँले जब सरकारबाट विदा हुँदै प्रधानमन्त्रीको कुर्सीबाट ओर्लिँदै हुनुहुन्थ्यो, त्यसपछि भोलिपल्टदेखि 100 दिन त कुर्न परै जाओस्, उहाँले डे फर्स्टदेखि सरकारका विरुद्धमा उहाँले आन्दोलनको चाहिँ जिहाद छेड्नुभयो, मसाल बोक्नुभयो। यही बिचमा उहाँले कयौँ मुलुकलाई, यो देशको पूर्व प्रधानमन्त्रीले मुलुकलाई बङ्गलादेशसँग जोड्नुभयो। जबकि देशको पूर्व प्रधानमन्त्री एकपटक होइन पटक पटक काङ्ग्रेस वा एमालेकै साथ समर्थनबाट भएको प्रधानमन्त्रीले यस प्रकारले सन्देश सम्प्रेषण गर्ने कुराले आम नागरिकहरूमा पनि यस बिचमा नकारात्मक कुराको सन्देश सम्प्रेषण हुने, नकारात्मक कुराको बढ्ता मार्केटिङ हुने परिस्थिति विका भयो। यो दुःखद हो। लोकतन्त्रमा सत्ता पक्षलाई प्रतिपक्षले जहिले पनि खबरदारी गर्नुपर्छ। संविधान र कानुन बमोजिम प्रतिपक्षले सरकारलाई खबरदारी गर्नुपर्छ, अनि मात्र लोकतन्त्र समृद्ध हुन्छ। तर सरकारबाट बाहिर हट्ने बित्तिकै पानी बिनाको माछा जस्तो छटपटाएर जुन ढङ्गबाट आन्दोलनको चाहिँ योजना बनाउने, आन्दोलन गर्ने, जे देशलाई बङ्गलादेश बनाइदिन्छु बन्छ भनेर चाहिँ जे खालको हेट स्पिचहरू दिने कुरा भए, यी कुरा दुःखद कुरा हुन्। यस्तो कुरा लोकतन्त्रमा, संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष वा प्रतिपक्षसँग अपेक्षा गरिँदैन। अस्ति तपाईँलाई थाहा छ यो देशमा विपद आयो। विपदको बेलामा सरकार विपद सामना गर्नका लागि आफूसँग जे स्रोत साधन छ त्यसलाई अधिकतम परिचालन गरेर तत्काल राहत उद्धारमा सरकार जुट्यो। 391 मानिसहरूको निधन भयो, 2555 भन्दा बढी घरहरू ड्यामेज भए। ती सबैका लागि राहतका लागि सरकारले तत्काल आफ्नो तहबाट व्यवस्थापन गर्यो। मृतक 391 परिवारलाई तत्काल 2 लाखको दरले क्षतिपूर्ति राहत पठायो। तत्काल देशको सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्यो। तर सरकार विपदमा यस प्रकारले नागरिकको सेवामा लागिरहेको बेलामा
राहत उद्धारमा लागिरहेको र अब पुनर्निर्माणको योजना बनाउँदै गर्दा विपक्षीहरूबाट हामीले अपेक्षा गरेका थियौँ विपक्षीहरूले बैठक बसेर अब सरकारलाई यो राहत उद्धारमा यो विपद भनेको न प्रतिपक्ष न सत्तापक्ष यो सबैको साझा चुनौती हो साझा समस्या हो साझा ढङ्गले हल गर्नुपर्छ समाधान गर्नुपर्छ दुःखमा एक ठाउँमा सिङ्गो देश उभिनुपर्छ यो सन्देश हामीले दिनुपर्छ भनेर प्रतिपक्षले बैठक राखेर सरकारलाई सहयोग गर्छ होला भनेर हामीले कल्पना गरेका थियौँ सरकार यो विपदमा पुनर्निर्माण र राहत उद्धारमा हटिरहेको बेलामा विपक्षीहरूले बैठक त बोलाउनु भयो बैठक त बस्नुभयो तर पछाडिबाट सरकारलाई ढेल्ने पछाडिबाट सरकारलाई घोछेड्ने यो कुरा शोभनीय भएन लोकतन्त्रमा आजको संसदको गणितको यथार्थताले सरकार त आतेताते चलिरहन्छ हेर्नुहोस् सरकार अस्थायी कुरा हो तर हामीले उठाएका मुद्दा हाम्रा संस्कृति हाम्रा मूल्य मान्यताहरू हामीले जनता र देशलाई केन्द्रमा राखेर कसरी गरिरहेका छौँ भन्ने कुरा भोलि जवाफ दिन सकिने गरी ती व्यवहारहरू प्रदर्शन गर्नु उपयुक्त हुन्छ त्यस प्रकारको रचनात्मक सृजनात्मक सुझाव खबरदारी वा प्रश्नको अपेक्षा सरकारले प्रतिपक्षी वा विपक्षीहरूबाट गर्छ र विपक्षी तलबाट हुने यस प्रकारको खबरदारीलाई सरकारले स्वीकार गर्नुपर्छ स्वागत गर्नुपर्छ सरकार यस प्रकारले स्वागत र स्वीकार संविधान र कानुन बमोजिमका खबरदारी निस्वार्थ भावबाट देश र जनताको हितसँग जोडिएर उठाएका आम विषयहरू म खुलमखुला तपाईँहरूलाई भन्न चाहन्छु यी तमाम विषयहरूमा प्रतिपक्षले दिएका सुझाव उहाँहरूका खबरदारी प्रश्नहरूलाई सरकारले ग्रहण गर्छ त्यस बमोजिम आफूलाई कतिपय हिसाबले व्यवस्थित ढङ्गले अगाडि बढाउन पर्ने ठाउँमा सरकारले त्यस बमोजिम काम गर्छ अर्को प्रसङ्ग यहाँले ल्याउनु भयो विद्युतको बकौताको प्रसङ्ग पनि ल्याउनु भयो यो राज्य सबै व्यापार व्यवसायीहरूलाई हामीले उनीहरूलाई काम गर्ने वातावरण बढ्नुपर्छ यो देशमा कतिपय सन्दर्भमा कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन् नेपालको समग्र प्रशासनिक वा कानुनी प्रबन्धहरू व्यवसायीहरू मैत्री वा लगानी मैत्री भएनन् भन्ने गुनासो पनि आउँछ हामीले रोजगारी बढाउनु पर्छ भन्दै गर्दा एफडिआई वैदेशिक लगानी वृद्धि गर्न पर्ने होला देशभित्रका पुँजी परिचालन गर्न पर्ने होला राष्ट्रिय पुँजीपतिहरूसँग भएका पुँजीलाई देश निर्माणमा यही उद्योग धन्दा कल कारखानाहरूमा जोड्ने लगाउने कुरा होला त्यो पाटो त राज्यले वातावरण त बनाउनु पर्छ नि त्यो पक्षमा हामीले फराकिलो ढङ्गबाट एक प्रकारले बहस गर्नुपर्ने एउटा सन्दर्भ छ तर जहाँसम्म अहिले विद्युत महसुलको बकौता भुक्तानीको कुरा छ लाइन काटाकाटको कुरा छ यो प्रसङ्ग सरकारले एकदम प्रष्ट ढङ्गले यसमा कुनै दुईटा अरू कसैले पनि राजनीति गर्न जरुरी छैन कर्मचारीले पनि राज्यको आदेशहरूलाई निर्देशनहरूलाई ग्रहण गर्नुपर्छ बुझ्नुपर्छ र अर्को तर्फ उद्योग व्यवसायहरूले उठाइरहेका जिज्ञासाहरू के हो त ती सन्दर्भमा पनि सम्बन्धित संस्थाले त्यसका बारेमा पनि हल गर्नुपर्छ उहाँहरूले विद्युतको महसुल प्रयोगको प्रमाण खोजिरहँदाखेरि त्यो बारेमा के हो भन्ने कुरा दायित्व बुझ्ने के हो भन्ने कुरा किनभने विद्युत प्राधिकरण भनेको सरकारकै एउटा एजेन्सी हो त्यो सरकार हो नि एउटा व्यवसायीहरूले सरकारसँग सोध्यो सरकारसँग माग गर्यो हामीले प्रयोग गरेको बिजुलीको चाहिँ महसुल त्यसको प्रमाण देऊ भन्दै गर्दा त्यो के हो त्यसका बारेमा बुझेर अगाडि बढ भन्ने त्यो राज्यको दायित्व हो तर राज्यका अङ्गहरूले सरकारसँग समन्वय गरेर नै काम गर्नुपर्छ व्यवसायीहरू पनि नेपाली हुन् यही देशमा कर तिरेर यही देशका नागरिकलाई रोजगारी दिएर उहाँहरू काम गरिरहेका अवस्थामा उहाँहरूलाई निरुत्साहित होइन आरोपित होइन अपराधी जस्तो गरेर होइन सहकार र समन्वय गरेर अगाडि बढ्नु यसमा उपयुक्त हुन्छ र एक शब्दमा भन्दा प्रयोग गरेका बिजुलीको पैसा नतिर्ने भन्ने कुरा कसैलाई छुट हुन सक्दैन कसैले पनि त्यसमा उन्मुक्ति दिनुपर्छ न सरकारले भन्छ न अरू कसैले भन्छ यो सडकको मसलाको विषय नै होइन सडकको मसलाको विषय आज जबरजस्ती एजेन्डा सबै सकिसकेपछि विद्युत प्राधिकरणलाई ब्यानर बनाएर त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ यसमार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ यो कुरा राम्रो होइन यस्तो कुरालाई हामीले ठिक गर्यौँ भनेर भन्न सक्दैनौँ सारमा लिनुपर्ने बिजुली प्रयोग बापतको महसुल कति हो प्रमाण उनीहरूले मागिरहेको छ भने विद्युत प्राधिकरणले प्रमाण दियोस् उसले बिजुली
प्रयोग गरे बापतको महसुल तिर्दिन भन्न पाउँदैन, तिर्नुपर्छ। यो कानुनी व्यवस्था हो। यसमा उहाँहरूले त्यसमा अटेर गर्न पाउने कुरा छैन। यसमा विद्युत काटेर उत्पादनलाई चाहिँ ठप्प गराएर भन्दा पनि समन्वय सहजीकरण गरेरै जाँदा उपयुक्त हुन्छ भन्ने कुरा यति भन्न चाहन्छु। अन्तिममा सहकारीको प्रसङ्ग आजको हाम्रो देशको एउटा केन्द्रीय बहसको विषय बन्यो। वास्तवमा यो गम्भीर विषय हो। यो केन्द्रीय बहसको विषय त अलि पहिलादेखि हो, तर एकजना कोही आरोपित व्यक्ति वा आशङ्कित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुलहुज्जत, नाराबाजी, आन्दोलन, यसले फेरि यो विषय अझ अर्को, यो त राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय जस्तो बनेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सहकारी यो सरकार सुशासन प्रवर्धन गर्नका लागि कानुन बमोजिम काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन, कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन, स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। न्याय निरूपणको प्रक्रियामा तीनवटा पाटाहरू हुन्छन्। पहिला आरोपित व्यक्तिका बारेको विषय, त्यो आरोपित व्यक्ति आरोप लगाए अनुसारको अवस्थाको हो कि होइन राज्यको अङ्गले अनुसन्धान गर्छ। नेपालमा अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ, उसको काम यति हो। यो दुनियाँमा नेपाल यस्तो एउटा फौजदारी न्याय प्रणाली अभ्यास भएका देशहरू तपाईँ हेर्नुभयो भने नेपालको फौजदारी न्याय प्रणालीको यति एउटा उत्कृष्ट नमुना भएको देश हो, बलियो प्रणाली छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले आवश्यक आधार प्रमाण मुद्दा चलाउन उपयुक्त छ कि छैन, सरकार मातहतको निकायले कतै बायस पो भयो कि बदनियत पो राख्यो कि फसाउने नियत पो राख्यो कि, त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। सरकारी वकिलले त्यसको आधारमा आधार प्रमाण, तथ्य प्रमाण सबै छ, त्यसको आधारमा उसले अभियोजन गर्छ। अभियोजन गरेर मात्रै पुग्दैन, त्यसको न्याय निरूपणको प्रक्रियामा अनि अदालतले ठिक बेठिक, सत्य असत्य त उसले फैसला गर्छ नि। भनेको अर्थ एउटा फौजदारी एउटा केसमा, मुद्दामा यस प्रकारको प्रक्रिया जोडिन्छ। त्यसकारण कसैलाई फसाउन, कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ, सकिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट, सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन, सक्दैन, उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई। तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुलहुज्जत गरेर, नाराबाजी गरेर, कोर्ट सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध, जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ। लोकतन्त्रमा, विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। अब्स्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा। न्यायमाथिको अवरोध, आज एकजना आरोपित व्यक्ति रविजी हो, उहाँ सांसद, उहाँ पूर्व गृहमन्त्री, वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा, किन राजसभाको ब्यानर त हामीलाई थाहा छ नि, राजसभाले भनेको के हो भने मूलधारका यी राजनीतिहरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, अरूभन्दा हामी पृथक हौँ, यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन, तर उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउनु, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। अदालतलाई मान्छु भन्नुहुन्छ, तर अदालतले फैसला गर्नु पूर्वै, अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट, न्याय निर्माणको एउटा पाटो छ, अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि, अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि। अदालतको आदेशबाट, अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ, अर्कोतर्फ अदालतले गरेको आदेश
अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू, कानुन निर्माता, सांसदहरूले कोर्ट सभामा के भाषण गर्दै हुनुहुन्छ? आन्दोलनको स्वरूप पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको भन्दा पृथक गर्छौ भनेको होइन उहाँहरूले। हेर्नुहोस् त उहाँहरूले के गर्दै हुनुहुन्छ। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ? उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ? त्यसकारण उहाँहरू अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राजसभा लाग्यो, यसले राजसभालाई साँच्चै माया गर्ने कार्यकर्ताहरूमाथि पनि यो कुराले वास्तवमा उहाँहरूलाई अन्याय राजसभा मार्फत भएको छ भन्ने लाग्छ। र यस प्रकारले हुलुजुतबाट यो देशको कानुन प्रभावित होइन। कानुन सबैका लागि समान हो। अहिलेको सरकारसँग यो जोडेर धेरै हेर्नु पनि पर्दैन। उहाँहरूले सम्मान्य प्रधानमन्त्रीका नामै किटेर रवि मान्यजीले भन्नुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भएको जम्मा 100 दिन भयो। योभन्दा 18 महिना अगाडि प्रचण्डज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 80 साल माघमै उहाँको बारेमा पोखरामा, कास्की जिल्लामा त्यहाँको प्रहरी कार्यालयमा एउटा उजुरी परेको थियो, किटानी जाहेर परेको रहेछ। पछि यी विषयहरू संसदको राज्य व्यवस्था समितिमा आयो। क्रमशः विषयवस्तुहरू हाउसमा उठेपछि हाउसमा यो विषय आन्दोलनको विषय भयो। उदय मान्यज्यू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। त्यति बेला हामी प्रतिपक्षमा थियौँ, प्रचण्डज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। आयोग बन्यो, एकातिर किटानी जाहेर छ, अर्कोतिर संसदको एउटा विशेष छानबिन समिति बन्यो। त्यो समितिको समेत रेफरेन्सको आधारमा, सिफारिसको आधारमा, पहिलेको किटानी जाहेरीका आधारमा समेत कयौँ मानिसहरू अनुसन्धानमा प्रक्रियामा पर्नुभएको छ। त्यही रिपोर्टले भनेका छविलाल जोशीजी अलि अगाडि अनुसन्धानको प्रक्रियामा प्रहरीलाई सहयोग गरेर बसिरहनु भएको छ। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध, अनि यो सरकार मुर्दाबाद, यो सरकारसँग जोडिएको विषय के हो? तपाईँहरू सबैले थाहा पाउनुपर्छ। जुन दिन संसदको बैठकबाट संसदले बनाएको विशेष छानबिन समितिले प्रतिवेदन पेश गर्यो, त्यो दिनको बैठकमा रविजीका पार्टीका सांसदहरूलाई सोध्नुहोस्, उहाँहरू त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? स्वयं रविजी पनि हुनुहुन्थ्यो। त्यो दिनको बैठकमा हामी सबैले त्यो प्रतिवेदनलाई सर्वसम्मतिलाई एक्नलेज गरेको हो कि होइन? एक्नलेज गरेको। हामी सबैले, कसैको विरोध त्यहाँ रहेन, खबरदारी रहेन प्रतिवेदन उप। अनि हामी सबै राजसभाका सभापतिजी मान्य रविजी सहित राजसभाका 21जना सांसद समेत उपस्थित भएको त्यो बैठकको चेयर गरिरहनुभएका सम्मान्य सभामुख महोदयले संसदको त्यो गरिमामय बैठकमा प्राप्त गरेको त्यो प्रतिवेदनलाई जस्ताको तस्तै, शब्द सुन्नु, जस्ताको तस्तै दोषीहरू नउम्क्यौँ, कानुन बमोजिम कारबाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्, यस हिसाबको लिखित निर्देशन रुलिङ त्यसै दिन त्यही बैठकबाट भयो। अनि रवि लामिछानेजीले ताली ठोक्नु भएको होइन, केवल ठटाउनु भएको होइन, समर्थनमा त्यही प्रतिवेदन कानुन गर्नका लागि छविलाल जोशीजी अनुसन्धानको प्रक्रियामा हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भएन। अनि अहिलेको विषय राजनीतिक पूर्वाग्रह कसरी भयो? मलाई भनिदिनुहोस् कि यो देशमा राजसभा भए बापत, राजसभाका सांसदहरू भए बापत, वा राजसभा मार्फत सांसद भएर अरू अलिअलि माथिल्लो पदमा पुगे पनि बापत के कानुनले काम गर्न पाउँदैन भन्ने हो? संविधान र कानुनमा त्यस प्रकारको लेखनी गर्नुपर्छ भन्ने हो कि यो देशमा राजसभाका साथीहरूलाई छुट्टै कानुन, अरूलाई छुट्टै भन्न मिल्छ? त्यस कारण कानुन सबैका लागि बराबर हो। जहाँसम्म सत्ता पक्षलाई बचाउन खोज्यो आफ्ना छानी, यसमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। कानुनले तपाईँ र मेरो छलफलले होइन नि, तपाईँको र मेरो छलफलले को अपराधी हो होइन भन्न मिल्छ? फलानलाई किन नसमा, रविजीलाई त समाउनु भयो भन्नुहुन्छ। राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि, अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो। त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो। कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो? सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको, कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले
फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्तापक्ष र प्रतिपक्ष भन्ने पनि कहीँ अपराधमा हुन्छ। सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। कानुनले दोषी देखेका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ।